ल हेर त अस्ति हामीले के पढिरहेको थियौँ भने सुनिरहेको छौ होइन यस सर यस सर अस्ति हामीले इन्कम इलास्टिसिटीको बारेमा पढ्यौँ है इन्कम इलास्टिसिटीमा के पढ्यौँ भन्दा वाट इज द मिनिङ अफ इन्कम इलास्टिसिटी हो मिनिङ अफ इन्कम इलास्टिसिटी भनेको चाहिँ के रहेछ त भन्दाखेरि इट क्यान बी डिफाइन्ड एज पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन इन्कम हो एकदमै सजिलो केही यसमा त इस्यु छैन त्यस पछाडिबाट हामीले चाहिँ टाइप्स अफ इन्कम इलास्टिसिटी पढ्यौँ टाइप्स अफ इन्कम इलास्टिसिटीमा फर्स्टमा के पढ्यौँ इन्कम इलास्टिसिटी ग्रेटर देन 1 हो त्यसपछि सरी यो होइन टाइप्स अफ इन्कम इलास्टिसिटीमा हामीले के पढ्यौँ एउटा चाहिँ पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड पढ्यौँ हो त्यस पछाडिबाट नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड पढ्यौँ त्यस पछाडिबाट के पढ्यौँ जेरो इन्कम इलास्टिसिटी अफ डिमान्ड पढ्यौँ अब पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्डको मिनिङ के रहेछ भन्दाखेरि quantity demand is positive response to the मतलब यसमा चाहिँ हामीले अब लेख्ने तरिका है अस्ति मैले एउटा तरिकाले एक्सप्लेन गरेको थिएँ अब यसमा चाहिँ तिमीहरूले यो प्राइस इलास्टिसिटीमा चाहिँ पर्सेन्टेज चेन्ज यो पर्सेन्टेज चेन्ज ऊ भनेर त्यसरी पढाएको थियो यसमा चाहिँ के हुनेछ भने इफ पोजिटिभ चेन्ज इन क्वान्टिटी डिमान्ड इज मतलब पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड इज पोजिटिभ इन रेस्पेक्ट अफ पर्सेन्टेज चेन्ज इन इन्कम भन्नुको मतलब पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड र पर्सेन्टेज चेन्ज इन इन्कममा चाहिँ पोजिटिभ रिलेसनसिप भनेको के होला त मिनिङ इन्कम लेभल बढ्यो भने चाहिँ मतलब इन्कम बढ्यो भने डिमान्ड पनि बढ्छ हो इन्कम घट्यो इन्कम जुन वेमा गइरहेछ डिमान्ड पनि त्यही वेमा गयो भने हामीले त्यसलाई पोजिटिभ ख्याल गर्नुपर्छ जस्तो प्राइस इलास्टिसिटीमा चाहिँ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस भनेको थियो नि यसमा चाहिँ के हुनेछ क्वान्टिटी डिमान्ड इज पोजिटिभ इन रेस्पोन्स टु पर्सेन्टेज चेन्ज इन प्राइस भनेको छ अनि त्यही भएर यसलाई ख्याल गर्ने त्यसपछि नेगेटिभको पनि यही हो जिरोको पनि यही हो यसै गरी मतलब लेख्दा कसरी लेख्ने भन्ने कुरामा मैले डिस्कस गरेको नेगेटिभमा चाहिँ इफ देयर इज नेगेटिभमा हामीले के भनेको हो पर्सेन्टेज चेन्ज इन इन्कम ग्रेटर देन पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको त्यहाँ चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ भने इन्कम बढ्दाखेरि क्वान्टिटी डिमान्ड चाहिँ घट्छ भने हो रिभिजन कम भयो तिम्रो मार्क्स घट्न थाल्यो सरी त्यो त पोजिटिभै भइहाल्यो होइन इन्डाइरेक्ट रिलेसनसिप भनेको प्राइस र क्वान्टिटी भने जस्तो कि होइन भने त्यसलाई चाहिँ के भन्नु पर्यो नेगेटिभ रिलेसनसिप भन्नु पर्यो इन्कम इलास्टिसिटी ग्रेटर देन लेस देन 1 को के अरे यहाँ होइन यहाँ नेगेटिभ इन्कम इलास्टिसिटीको कुरा त्यही भयो जिरोको कुरा कन्स्टेन्ट हुन्छ भनेको भन्यौँ हामीले एक्जाम्पल सहित पढ्यौँ अब पोजिटिभको केसमा के हुन्छ भने पोजिटिभको एक्जाम्पल के हुन्छ भन्यौँ हामीले नर्मल गुड्स हो के न पोजिटिभको कुरा भनेको नर्मल केसमा हुने हो कि होइन हो त्यसपछि नेगेटिभको केसमा नेगेटिभ कुन केसमा हुन्छ भन्दा इन्फेरियर गुड्सको केसमा हुन्छ त्यस पछाडिबाट जिरो कुन केसमा हुन्छ भन्दाखेरि कुन केसमा हुन्छ जिरो मलाई सुनिरहेको छौ कि छैन मलाई सुनिरहेको छौ कि छैन यस सर सुनिरहेको छु जिरो चाहिँ कुन केसमा हुन्छ नेसेसरी गुड्सको केसमा हुन्छ भन त कसले त्यही भन्नु खोज्दै यो सक्यो है त्यसैबाट यो प्रायः जस्तो यो इन्कम इलास्टिसिटी 10 मार्क्समा कहिले पनि सोधेको छैन तिमीलाई होइन इन्कम इलास्टिसिटी सोध्यो भने 5 मार्क्समा सोध्छ 5 मार्क्समा सोध्छ त्यही पोजिटिभ नेगेटिभ र जिरो नै लेख्ने अब कथम कदाचित त्यो मान्छे त्यस्तै मतलब अब बुकमा छ भनेर चाहिँ अब 10 मार्क्समा सोधिदियो भने चाहिँ त्यस पछाडिबाट पोजिटिभ भित्रको नि 3टा पनि लेख्नुपर्छ है मैले देखाइरहेको छु नि पोजिटिभ भित्रको 3टा भनेको एउटा ग्रेटर देन 1 एउटा लेस देन 1 इक्वल्स टु 1 यो ठ्याक्कै प्राइस इलास्टिसिटीमा जे पढाएको थियो त्यही नै क्वान्टिटी पर्सेन्टेज चेन्ज क्वान्टिटी बढी भयो पर्सेन्टेज चेन्ज इन इन्कमको कम्पेरिजनमा भन्यो ग्रेटर देन 1 हो कि होइन पर्सेन्टेज चेन्ज इन क्वान्टिटी माथि हुने हो कि होइन पर्सेन्टेज क्वान्टिटी माथि हुन्छ त्यही भएर पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिभाइड बाई पर्सेन्टेज चेन्ज इन इन्कममा पर्सेन्टेज चेन्ज इन क्वान्टिटी इज ग्रेटर देन पर्सेन्टेज चेन्ज इन इन्कम द्याट इज इन्कम इलास्टिसिटी ग्रेटर देन 1 क्वान्टिटी एज कम्पेयर टु पर्सेन्टेज चेन्ज इन इन्कममा पर्सेन्टेज चेन्ज इन क्वान्टिटी जस्तो यो फिगरमा भने यसमा चाहिँ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी
कम छ कि छैन फिगरमा हेर्ने हो भने जस्तो यो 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 एरिया यो पर्सेन्टेज चेन्ज इन क्वान्टिटी भयो यो भनेको इन्कम भयो भन्नुको मतलब पर्सेन्टेज चेन्ज इन जो y1 y2 ले डिनोट गरेको इन्कम भयो त्यही भएर पर्सेन्टेज चेन्ज इन क्वान्टिटी कम छ पर्सेन्टेज चेन्ज इन इन्कम बढी छ यसको भ्यालु चाहिँ 1 आउँछ त्यही भएर यसलाई चाहिँ लेस देन 1 भन्नु पर्यो त्यसपछि इक्वल टु 1 भनेको दुईटै इक्वल इक्वल छ यो फिगरमा हेर यो यो र यो चाहिँ उति उति नै छ यसलाई चाहिँ हामीले के भन्नु पर्यो भन्दा पर्सेन्ट इन्कम इलास्टिसिटी इक्वल टु 1 भन्नु पर्यो ल सर हजुर पंकजको एक्सेप्ट गर्नु रे ल सर हजुर सर रेकर्ड भइरहेको छ यो रेकर्ड भइरहेछ किन ए ईसाको लाइन गएर अनि भनिदिनु भन्नुभएको थियो सरलाई ठिक छ अब उसले पछाडि रेकर्डेड हेर्छ हाम्रो प्रदीप सरले रेकर्ड गरिरहनु भएको छ है अब त्यस पछाडिबाट ल यहाँसम्म केही कन्फ्युजन छ भन त छैन सर छैन है सर हजुर त्यही अगाडि फेरि भनिदिनु न कुन इक्वल टु 1 वाला यो इक्वल टु 1 चाहिँ जस्तो यहाँ हेर त इक्वल टु 1 केही पनि छैन जस्तो डिलिट गर्ने मैले पहिला यसलाई जस्तै इक्वल टु 1 भनेको यो केस हो है सुप्रिया भनेको यो केस हो हेर त यसमा पर्सेन्टेज Q1 बाट Q2 मा जाँदा यो मतलब यसको एरिया र y1 बाट y2 मा जाँदा यसको एरिया उति जस्तो छ कि छैन छ कि छैन बुझ्यो कि बुझेन Q1 मैले यो एरिया र यो अर्को अर्को कलर युज गर्छु है त म यो एरिया इक्वल छ कि छैन लगभग इक्वल छ नि यसमा चाहिँ पर्सेन्टेज चेन्ज इन क्वान्टिटी र पर्सेन्टेज चेन्ज इन इन्कम चाहिँ इक्वल छ त्यही भएर यसलाई चाहिँ युनिट इलास्टिक इन्कम इलास्टिसिटी इक्वल टु 1 भन्छ है ल अब यसलाई एक्सप्लेन गरिरहनु नपर्ला अब हामी जान्छौँ इलास्टिसिटी अफ डिमान्ड के होला क्रस इलास्टिसिटी भन्ने जस्तो प्राइस इलास्टिसिटी इन्कम इलास्टिसिटी पढाएको छ त्यसपछि हामीले क्रस इलास्टिसिटी यसको एक्जाम्पल के हुन्छ होला भने जस्तो फ्याक्टरमा सब्स्टिट्युट गुड्स त्यसपछि कम्प्लिमेन्ट्री गुड्स केमा आउँछ त भन्दाखेरि क्रस इलास्टिसिटीमा आउँछ क्रस इलास्टिसिटीमा चाहिँ के हुन्छ भन्दा एउटाले गर्दा एउटाको प्राइसमा चेन्ज हुँदा अर्कोको डिमान्डमा के चेन्ज हुन्छ क्रस इलास्टिसिटीमा यसलाई एक्सप्लेन गर्दा त एकदमै सजिलो छ हेर त पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड अफ गुड्स यक्स किनकि हामीले क्रस इलास्टिसिटी भनेको सब्स्टिट्युट गुड्स र कम्प्लिमेन्ट्री गुड्स जुनमा चाहिँ दुईटा गुड्स चाहिँ एउटा एक अर्कोमा डिपेन्ड हुन्छ नि हो त्यो केसमा चाहिँ हामीले क्रस इलास्टिसिटीबाट त्यसको मेजरमेन्ट गर्छौँ फर इक्जाम्पल कोक र पेप्सी हो र पेप्सी एउटाको प्राइस बढ्दा कोकको प्राइस बढ्यो भने पेप्सीको डिमान्ड के हुन्छ बढ्छ कोकको प्राइस बढ्यो भने पेप्सीको डिमान्ड पनि हो हो नि त्यसो भने एउटा गुड्सको प्राइस र अर्को गुड्सको क्वान्टिटी डिमान्डमा कस्तो रिलेसनसिप रहेछ इन्भर्स हुन्छ पोजिटिभ हो के न एउटाको प्राइस बढ्दा अर्कोको क्वान्टिटी डिमान्ड बढ्यो एउटाको प्राइस बढ्दा अर्कोको क्वान्टिटी डिमान्ड बढ्यो भन्नुको मतलब एउटाको प्राइस बढ्दा अर्कोको क्वान्टिटीको डिमान्ड बढ्यो भन्नुको मतलब दुईटै एउटै प्राइस पनि बढिरहेछ क्वान्टिटी डिमान्ड पनि बढिरहेछ भने दुईटै एउटै डिरेक्सनमा गएको छ कि छैन छ हो त्यसलाई हामीले कस्तो रिलेसनसिप भन्छौँ क्रस इलास्टिसिटी अफ डिमान्ड त्यसलाई हामीले पोजिटिभ रिलेसनसिप भन्छौँ है त्यही भएर अब क्रस इलास्टिसिटी अफ द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड अफ गुड्स यक्स हेर है त मैले यहाँनिर पढाइरहेको छु पर्सेन्टेज गुड्स यक्स डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस अफ गुड्स है यो त केही पनि मतलब भएन अब यसलाई हामीले के गरी डिनोट गर्छौँ भन्दाखेरि चाहिँ इलास्टिसिटी यक्स वाइ भनेर
प्राइसलाई कसरी गरेको थियो इपी भनेको थियो, इन्कमलाई के गरी गरेको थियो इवाई भनेको थियो, क्रसलाई के गरी गर्छौँ है, क्रसलाई के गरी गर्छौँ रे EXY भनेर गर्छौँ। अब यसमा त्यही हो, यहाँनिर अब यहाँनिर यो फर्मुला चेन्ज इन क्वान्टिटी डिमान्ड अफ यक्स भनेको डेल क्यू यक्स माथि छ नि जुन डेल क्यू चेन्ज इन क्वान्टिटी डिमान्ड अफ यक्स हो। डेल डेल पिवाई हो, तिमीले डेल वाइवाई जस्तो देखिएला त्यो तलको डेल पिवाई डेल क्युएक्स भनेको क्वान्टिटी डिमान्ड अफ यक्स, डेल पिवाई भनेको चेन्ज इन प्राइस अफ वाई, तलको त डेल पिवाई हो है, डेल क्युएक्स अपन डेल पिवाई, त्यसपछि पिवाई अपन क्युएक्स, यो त भइहाल्यो प्राइस अफ ओरिजिनल प्राइस अनि यक्सको ओरिजिनल क्वान्टिटी। फेरि एकचोटि भन्छु, सिम्बोलिकली EXY इक्वल्स टु डेल क्युएक्स अपन डेल पिवाई हो है, त्यो डेल पिवाई इन्टु पिवाई अपन क्युएक्स। त्यसमा के को मिनिङ के भन्दा डेल क्युएक्स इक्वल्स टु क्वान्टिटी चेन्ज इन डिमान्ड अफ यक्स, यक्सको क्वान्टिटी डिमान्ड कति चेन्ज भयो भनेको डेल क्युएक्स, डेल पिवाई भनेको पर्सेन्ट यो वाई को प्राइस कति चेन्ज भयो हो, त्यसपछि पिवाई भनेको वाई को ओरिजिनल प्राइस, क्युएक्स भनेको यक्सको ओरिजिनल क्वान्टिटी, बुझ्यो? यसरी चाहिँ एक्सप्लेन गर्नु। अब हामी अगाडि बढौँ। अब यसमा चाहिँ तीनटा कुनै जस्तो तिमीहरूले बिबिएहरूमा पढ्यो भने जिरो क्लासिफिकेसन हुन्छ, यसमा मेजर चाहिँ दुईटा, एउटा रिलेटेड गुड्सको एउटा एउटा सब्स्टिट्युट गुड्सको एउटा कम्प्लिमेन्ट्री गुड्सको चाहिँ के हुन्छ भनेर पढ्छौँ भने हामीले त्यसलाई चाहिँ दुईटा टाइप्स हुन्छ ल। दुईटामा एउटा के भयो, यो माथि लेखिसकेको छ मैले, एउटा चाहिँ भयो यो पोजिटिभ क्रस इलास्टिसिटी, एउटा भयो नेगेटिभ क्रस इलास्टिसिटी है। एउटा चाहिँ पोजिटिभ क्रस इलास्टिसिटी, एउटा नेगेटिभ क्रस इलास्टिसिटी भयो। अब पोजिटिभ क्रस इलास्टिसिटी भने के होला हेर त, अब तिमीहरूले यो देख्ने बित्तिकै मैले यति धेरै गर्छ कि तिमीले देख्ने बित्तिकै भन्न सक्छौ, इफ देयर इज पोजिटिभ रिलेसनसिप बिट्विन पर्सेन्ट चेन्ज इन क्वान्टिटी डिमान्ड फर कमोडिटी यक्स, भन्नुको मतलब एउटा गुड्सको क्वान्टिटी डिमान्डमा अर्को गुड्सको प्राइस चेन्ज हुँदा एउटा गुड्सको चाहिँ क्वान्टिटी डिमान्ड चेन्ज हुन्छ र त्यो चाहिँ एउटै साइडमा हुन्छ। भन्नुको मतलब कोक र पेप्सीको केसमा कोकको प्राइस चेन्ज भयो, कोकको प्राइस बढ्यो, 30 रुपियाँ थियो कोकको प्राइस 40 रुपियाँ भयो। अब पेप्सीको क्वान्टिटी पहिला चाहिँ 10 थियो अब 15 भयो भने दुईटै एउटै साइडमा इन्क्रिज भयो कि भएन? भयो। कोकको प्राइस 30 बाट 40 पुग्दा पेप्सीको क्वान्टिटी डिमान्ड 10 बाट 15 मा जान्छ भने कोकको प्राइस पनि बढ्या छ, पेप्सीको क्वान्टिटी डिमान्ड पनि बढ्या छ भन्दा दुईटै त्यहाँ चाहिँ पोजिटिभ रिलेसनसिप छ। एउटाको प्राइस इन्क्रिज हुँदा अर्कोको क्वान्टिटी डिमान्ड इन्क्रिज भएको छ, देयर इज पोजिटिभ रिलेसनसिप अर डाइरेक्ट रिलेसनसिप। त्यही भएर हामीले चाहिँ यो केसमा चाहिँ के भन्दो रहेछ, पोजिटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड भन्दो रहेछ है। कुरा बुझ्यो होइन? त्यस पछाडिबाट अब यसलाई देखाउँदाखेरि पनि, यसलाई ग्राफमा देखाउँदा चाहिँ के हुन्छ भने मेसेज गरेको थिएँ एन्सरलाई रिप्लाई गर्नु। अब यो फिगरमा देखाउँदा चाहिँ कसरी भएको छ हेर त, यो फिगरमा देखाउँदाखेरि मैले लेखेर देखाउँदा हुन्छ, यो चाहिँ यता क्वान्टिटी, यता यक्सको क्वान्टिटी 1 बाट 2 भयो, यता चाहिँ वाईको प्राइस 1 प्राइस 2 भयो। यो P1 हुँदा यक्सको क्वान्टिटी Q1 थियो हो। अब यो वाईले प्राइस बढाएर P2 बनायो भने यक्स क्वान्टिटी बढेर यो यक्सको क्वान्टिटी यहाँ पुग्यो। भन्नुको मतलब यो पनि यो डिरेक्सनमा, यो पनि बढ्या छ यो डिरेक्सन। There is positive relationship between price of one product as compared to quantity of another product. त्यही भएर हामीले चाहिँ यसलाई पोजिटिभ क्रस इलास्टिसिटी भन्छ है।
सर हजुर यो हामीले छ नि हामीले यो फिगरहरु त्यो ग्राफहरु छ नि अकॉर्डिङ टु द यो हामीले जे पनि यो हामीले यो डिफाइन गरेछ नि डिफाइन अनुसार हामीले बनाउनु त हुने हैन यहाँ मैले जे भनेको छ त्यही बनाउने भाइ कन्फ्युजै हुनु पर्दैन मैले जे भनेको छ त्यही बनाउने अब नेगेटिभ क्रस इलास्टिसिटीमा जाउँ है त अब यसको एक्जाम्पल के हुँदो रहेछ त्यसो भने पोजिटिभ क्रस इलास्टिसिटीमा एक्जाम्पल चाहिँ के हुँदो रहेछ भन त के हुन्छ होला एक्जाम्पल पोजिटिभमा कोक एन्ड पेप्सीहरू मतलब त्यो भनेको त्यसलाई हामीले डिफाइन गर्दा के भन्छौँ त्यसलाई सब्स्टिट्युट गुड्स भन्छौँ कि कम्प्लिमेन्ट्री गुड्स भन्छौँ सब्स्टिट्युट सर किनकि एउटालाई अर्कोले रिप्लेस गर्छ भने त्यसलाई हामीले सब्स्टिट्युट गुड्स भन्छौँ कोकलाई पेप्सीले रिप्लेस गरिदिन्छ त्यही भएर त्यसलाई सब्स्टिट्युट गुड्स भन्छ एउटाको अर्को रिलेसन जस्तो खानाकै केसमा र भात र तरकारी त सब्स्टिट्युट भन्न मिल्दैन नि त नर्मली मतलब भात होइन त चाहिँ आज तरकारी छ नि तँलाई भातै मात्रै खाएर जा भन्नु नि तिमीहरू मान्छौ त मान्दैन नर्मली त्यो मान्छेलाई जेनरल टर्ममा त्यस्तो हुँदैन त्यसलाई चाहिँ हामीले त्यो भन्दा छोडेर मतलब एउटा अर्कोले रिप्लेस गर्छौँ भने त्यसलाई हामीले सब्स्टिट्युट गुड्स भन्छ है अब आयो नेगेटिभ क्रस इलास्टिसिटी के होला ल गेस गर त के होला नेगेटिभ क्रस इलास्टिसिटी भने के होला सजिलो छ इफ देयर इज इन्भर्स रिलेसनशिप भन् मतलब एउटाको प्राइस बढ्दाखेरि अर्कोको क्वान्टिटी डिमान्ड घट्छ भने त्यसलाई हामीले के भन्छौँ गुड्स भन्छौँ कि भन्दैनौँ एउटाको प्राइस बढ्दाखेरि अर्कोको क्वान्टिटी डिमान्ड घट्छ भने त्यो केसमा नेगेटिभ क्रस एउटाको प्राइस बढ्दा अर्कोको क्वान्टिटी डिमान्ड घट्ने भनेको केस भनेको कम्प्लिमेन्ट्री गुड्सको केसमा हुन्छ है एउटाको प्राइस बढ्दा अर्कोको क्वान्टिटी डिमान्ड घट्ने केस भनेको कम्प्लिमेन्ट्री गुड्सको केसमा हुन्छ कम्प्लिमेन्ट्री गुड्सको केस भनेको कार एन्ड पेट्रोल इङ्क एन्ड पेन हैन कारको प्राइस बढ्यो भने मान्छेले कार कम किन्छ कार कम किनेपछि कन्जम्सन पेट्रोल पनि कम हुन्छ त्यही भएर कारको प्राइस र पेट्रोलको कन्जम्सन क्वान्टिटी डिमान्ड अफ पेट्रोलमा चाहिँ इन्भर्स रिलेसनशिप छ कसको ब्याकग्राउन्ड साउन्ड आइरहेको छ सबले म्युट गरिदियो डिस्टर्ब हुन्छ है मैले भने है एउटाको क्वान्टिटी डिमान्ड यो नेगेटिभ क्रस इलास्टिसिटी भनेको कम्प्लिमेन्ट्री गुड्सको केसमा हुन्छ कम्प्लिमेन्ट्री गुड्सको डेफिनेसन भनेको कम्प्लिमेन्ट्री गुड्स भनेको एउटा गुड्स कसकोमा मेरो त होइन नि यो सनी म्युट गर सनी सनी गएर म्युट गर बाबु म्युट गर हल्ला भइरहेछ कम्प्लिमेन्ट्री गुड्सको डेफिनेसन भनेको यदि एउटा गुड्सको चाहिँ क्वान्टिटी डिमान्ड एउटा गुड्सको प्राइस बढ्दाखेरि अर्को गुड्सको क्वान्टिटी डिमान्ड घट्छ भने एउटा गुड्सको प्राइस बढ्दाखेरि अर्को गुड्सको क्वान्टिटी डिमान्ड घट्छ भने हामीले त्यसलाई के भन्छौँ त्यसलाई कम्प्लिमेन्ट्री गुड्स भन्छौँ फर इक्जाम्पल कार एन्ड पेट्रोल इङ्क एन्ड पेन कार एन्ड पेट्रोल कारको प्राइस बढ्यो भने कारको डिमान्ड घट्छ त्यसको मतलब कार किन्ने मान्छे कम भएपछि पेट्रोलको क्वान्टिटी डिमान्ड पनि के हुन्छ घट्छ त्यसलाई हामीले कम्प्लिमेन्ट्री गुड्स भन्छौँ नेगेटिभ क्रस इलास्टिसिटी भनेको त्यसैको एक्जाम्पल हो if there is inverse relationship between percentage change in quantity demand for goods X and percentage change in price of goods Y X को percentage change in quantity demand र Y को percentage change in price को प्राइस को सरी जस्तो कारको प्राइस बढ्दाखेरि तिम्रो चाहिँ पेट्रोलको डिमान्ड चाहिँ घट्छ भन्नुको मतलब प्राइस बढ्यो एउटा डिरेक्सनमा बढ्यो अप्पर साइड भयो त्यस पछाडिबाट यता पेट्रोलको डिमान्ड चाहिँ घट्यो नेगेटिभ अपवर्ड प्राइस अपवर्ड डिरेक्सनमा गयो अर्को गुड्सको डिमान्ड डाउनवर्ड डिरेक्सनमा गयो भन्नुको मतलब देयर इज इन्भर्स रिलेसनशिप हो क्या हो यो केसमा इफ देयर इज इन्भर्स रिलेसनशिप बिट्विन percentage change in quantity demand for good X and percentage change in price of good Y then it is known as negative cross elasticity pen and ink car and petrol यसलाई फिगरमा बनाउनु पर्दाखेरि जस्तो यता यक्स को भयो क्वान्टिटी डिमान्ड अफ यक्स ल कारै भन जे भन्दा नि हुन्छ त्यस पछाडिबाट
एउटा एक्सको यता प्राइसलाई चाहिँ यता देखाऊ होइन यसको प्राइस कम हुँदाखेरि P1 क्वान्टिटी डिमान्ड बढी थियो हो यो 1 हुँदाखेरि यो यतातिर चाहिँ कार राख्दियो यतातिर चाहिँ पेट्रोल राख्दियो होइन कारको प्राइस चाहिँ सपोज यो 1 हुँदाखेरि पेट्रोल कन्जम्सन चाहिँ यति थियो अरे अब कारको प्राइस बढ्यो कारको प्राइस यहाँ पुग्यो कारको प्राइस बढेपछि त कार मान्छेले कम किन्छ कम किनेपछि त यो पेट्रोलको कन्जम्सन पनि घट्छ यतातिर आउँछ यो डिरेक्सनमा गयो यो चाहिँ यता डिरेक्सनमा आयो हो कि भने यसलाई चाहिँ हामीले नेगेटिभ क्रस इलास्टिसिटी अफ डिमान्ड भन्छ यति हो है Yes, sir. ठिक छ होइन ल अनि जिरो भनेको तिम्रो बुकमा छैन जिरो भनेको चाहिँ जस्तो कारको प्राइस र त्यस पछाडिबाट चाहिँ मुभी टिकटको चाहिँ क्वान्टिटी डिमान्डमा केही रिलेसन हुन्छ त हुँदैन नि हुँदैन एकदम रिलेटेड गुड्सै होइन तिनीहरू रिलेटेड गुड्सभित्र हामीले दुईवटा पढेको छ एउटा सब्स्टिट्युट गुड्स पढेको छ एउटा कम्प्लिमेन्ट्री गुड्स पढेको छ सब्स्टिट्युट गुड्सको केसमा पोजिटिभली यता इलास्टिसिटी पोजिटिभ भयो कम्प्लिमेन्ट्री गुड्सको केसमा चाहिँ नेगेटिभ ल कति टाइम भयो एकछिन भयो होइन अब एउटा टपिक अगाडि बढ्ने हो त एउटा सकिन्छ होला छैन छैन 5 मिनट बाँकी छ सर जम्मा 5 मिनट हो सर 5 मिनट बाँकी छ भने ल मैले अब एउटा कुरा के भन्छु भने अब मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड भन्ने छ यो मैले सर डिस्कस गर्छु नि त एकचोटि यो जस्तो अल्फ्रेड मार्सलले चाहिँ यसलाई चाहिँ प्रपोज गरेको हो होइन इलास्टिसिटीलाई चाहिँ कसरी मेजर गर्न सकिन्छ भनेर हामीले जुन पढ्यौँ नि त्यसलाई चाहिँ एउटा टोटल आउटले मेथड एउटा चाहिँ पोइन्ट मेथड भनेर धेरै छ अर्को आर्क मेथडहरू पनि छ तिमीहरूले पढ्नुपर्ने भनेको चाहिँ एउटा टोटल आउटले मेथड हो एउटा चाहिँ पोइन्ट मेथड हो पोइन्ट मेथड त्यति इम्पोर्टेन्ट छैन तैपनि मैले भन्न चाहिँ भन्छु अनि यो जुन प्राइस इलास्टिसिटी एन्ड इट्स टाइप्स भन्दा पछाडिको इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ मेजरमेन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड बाई टोटल आउटले मेथड हो त्योभन्दा पछाडि धेरै सोधेको क्वेसन यो 10 मार्क्सको लागि है अब टोटल आउटले मेथड भनेको एकदमै सजिलो छ यो सुन्दा चाहिँ के किन जस्तो लाग्छ होइन आउटले भनेको एक्सपेन्डिचर के अरे आउटले भनेको एक्सपेन्डिचर यो चाहिँ अल्फ्रेड मार्सलले निकालेको हो यसमा चाहिँ के छ भने जस्तो हामीले डिमान्ड र प्राइस र क्वान्टिटी डिमान्ड भनेर चाहिँ जुन कुरा पढिरहेछौँ नि अहिलेसम्म पढिरहेछौँ नि यसमा चाहिँ के गरिदियो भने अल्फ्रेड मार्सलले चाहिँ यो मतलब यो थ्योरी निकाल्दा चाहिँ एक्सपेन्डिचर भनेको त जस्तो डिमान्ड हुन्छ डिमान्ड भएपछि तिमीले किन्छौ नि त त्यो सामान हो क्या डिमान्ड बढ्नु भनेको त तिमीले त्यो सामान किन्नु हो कि होइन हो डिमान्ड बढ्नु भनेको सामान किन्नु हो त्यसको मतलब त्यो सामान किन्दा त एक्सपेन्डिचर हुन्छ त्यसो भने यो यसको लागि चाहिँ हामीले के चाहिँ एजम्सन लिनु पर्यो भने डिमान्ड र एक्सपेन्डिचर चाहिँ सेम कुरो रहेछ किनकि प्राइस बढ्यो भने डिमान्ड घट्छ भन्नुको मतलब त्यो सामान नकिन्ने हो त्यो सामान नकिन्नु भन्नुको मतलब कन्ज्युमरको एक्सपेन्डिचर कम हुनु हो फेरि प्राइस घट्यो भने डिमान्ड बढ्छ भन्नुको मतलब त्यो सामान बढी किन्छ कन्ज्युमरले भन्नु हो त्यो बढी किनेपछि एक्सपेन्डिचर पनि बढ्यो त्यही भएर अब यो केसमा चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यो क्वान्टिटी डिमान्ड र प्राइस इन्कम गरेको थियो यसमा चाहिँ प्राइस र एक्सपेन्डिचरको रिलेसनसिप देखाएको टोटल आउटले मेथड प्राइस चेन्ज हुँदाखेरि टोटल एक्सपेन्डिचरमा कस्तो इम्प्याक्ट पर्यो पोजिटिभ चेन्ज आयो कि चेन्ज चाहिँ आएन कि नेगेटिभ चेन्ज आयो यही तीनटा कुरालाई एक्सप्लेन गरेको छ प्राइस चेन्ज हुँदा टोटल एक्सपेन्डिचरमा पोजिटिभ चेन्ज आयो कि चेन्ज नै आएन कि नेगेटिभ चेन्ज आयो यो कुरालाई चाहिँ टोटल एक्सपेन्डिचर टोटल आउटले मेथड टोटल एक्सपेन्डिचर मेथडले चाहिँ एक्सप्लेन गरेको छ है अब यहाँनिर एउटा इमेज छ है यो मैले बुकको खिचाएँ मैले चाहिँ छुट्टा छुट्टै गरेको थिएँ होइन यो इमेज तिमीहरूलाई भिजिबल भइरहेको छ होइन यो बुककै हो नत्र केही फरक पर्दैन बुक हेर्न सकिन्छ जस्तो प्राइस क्यालकुलेसन अफ अनि टोटल एक्सपेन्डिचरको फर्मुला के हुन्छ तिमीलाई प्राइस दियो क्वान्टिटी दियो भने टोटल एक्सपेन्डिचर तिमीले निकाल्न सक्छौ नि
मम्मीले तिमीलाई बाबु तिमी गएर बजार गएर 5 वटा आँप लिएर आऊ, एउटा आँपलाई चाहिँ 10 रुपियाँ पर्छ भन्यो भने तिमीले मम्मीसँग कति रुपियाँ माग्छौ? 50 रुपियाँ 50 रुपियाँ माग्छौ नि। हो, त्यसो भने टोटल एक्सपेन्डिचर भनेको प्राइस इन्टु क्वान्टिटी हो क्या। हो, तिमीले जाने यो अब यसमा के छ, सबभन्दा पहिला प्राइस दिएको छ। प्राइस एकदम सर्टकट, जब मैले गर्ने जुन बुक माग्ने गर्ने नि त्यही हो, टिचरले सिकाउने नि त्यही हो। यहाँ हेर त, प्राइसमा 60 50 40 30 20 10 छ है। 6 5 4 3 2 1 गरे भने हुन्थ्यो, के फरक पर्दैन हैन। 60 50 40 30 20 10 छ, प्राइस घट्दै गइरहेछ हैन। त्यसपछि क्वान्टिटी 1 2 4 5 6 60 हुँदा क्वान्टिटी 1 थियो, 50 हुँदा 2 भयो, 40 हुँदा 3 भयो, 30 हुँदा 4 भयो, यसरी भइगयो। अब हामीले प्राइस र क्वान्टिटी डिमान्डमा कम्पेयर गर्न खोजे हो त यहाँ हैन नि, टोटल एक्सपेन्डिचर कम्पेयर गर्न खोजे हो क्या टोटल एक्सपेन्डिचरसँग। प्राइसको चेन्ज इन प्राइस टोटल एक्सपेन्डिचरको कम्पेरिजनमा पोजिटिभ छ कि नेगेटिभ छ कि न्युट्रल छ भनेर कम्पेयर गर्न खोज्छ। त्यही भएर हामीले फर्स्ट कोलममा प्राइस ल्याउँ, सेकेन्ड कोलममा क्वान्टिटी ल्याउँ, थर्ड कोलममा अब टोटल एक्सपेन्डिचर निकाल्छौँ। टोटल एक्सपेन्डिचर भनेको प्राइस एन्ड क्वान्टिटी रहेछ। 5 वटा आँप लिएर आऊ इन्टु 10 रुपियाँ, 50 रुपियाँ माग्छौ तिमीले मम्मीसँग, 60 रुपियाँ माग्यो भने पिटाइ खान्छौ हो क्या न। भन्दा एक्सपेन्डिचर के रहेछ भन्दा 60 100 मतलब 60 इन्टु 1 60, 15 इन्टु 2 100, 40 इन्टु 3 120, 120 त्यसपछि 160। अब यहाँ ग्रुपिजम गरौँ है, फर्स्ट 2 सेकेन्ड 2 थर्ड 2 भनेको 60 र 50, 40 र 30, 20 र 10 के भइछ भनेर हेर्दाखेरि प्राइस 60 बाट 50 हुँदाखेरि एक्सपेन्डिचर टोटल एक्सपेन्डिचर के भइछ हेर त, बढ्या छ कि घट्या छ? फर्स्ट 2 केसमा एक्सपेन्ड